पछाडि अङ्क एकले गर्न हेर्छ न, अब आफूभन्दा सानो सुन्ना छ, अब त्यसको के नै ध्यान छ, अब मोबाइलमा कति ब्यालेन्स छ जिरो अर्थात् कति न कति, अकाउन्टमा कति पैसा छ जिरो अर्थात् कति न कति, म्याथमा कति नम्बर आयो जिरो अर्थात् फेरि म्याथमा त्यो भन्नु खोजेको होइन इक्जाममा, इक्जाममा कति नम्बर आयो जिरो अर्थात् कति न कति, यो विचारलाई के पिट्नु होस् पिर्तिन भनेर उसले सोच बदलेर बरु माया गर्छु भनेर अङ्कमा गरेछ, जब एकले सुन्नलाई अङ्कमा गरौँ एकले सुन्न मिल्दा दस आएछ। सीमित पैसा बोकेर अनि त्यो हामीले बोकेकोभन्दा बढी खर्च भयो भने हामीलाई दुःख लाग्छ, कि ऋणमा पर्छौँ, कि त साथीसँग सापट्टि लिनुपर्छ, कि त साउजीसँग उधारोको लागि एकदम हात गुहार म दिन्छु प्लिज त्यो सामान मलाई दिनुहोस् न भनेर धेरै गुहार मान्नुपर्छ। आजको दिन त्यस्तै भयो, हामीले 3:30 मात्रै समय छुट्याएर आएको छु, जब कि म 6:15 यो स्टेजमा आएको छु। म तपाईँहरूलाई आजको सम्पूर्ण कार्यक्रमको सम कि अस्ट्रेलियन एजुकेसन कन्सल्टिङ प्राइभेट लिमिटेड त्यो नेपालीका छोराछोरीलाई विदेश पठाउने मात्रै संस्था होइन कि, आज हेर्नुहोस् त कति राम्रो कार्यक्रम कि हामीले सूचनाको हक प्राप्त गर्यौँ यो संस्थाको कारणले। त्यति मात्र होइन, म किन पनि यसको ब्रान्ड एम्बासडर छु र किन म नजिकबाट सपोर्ट गर्छु भने यसले अब्रोडमा गएका जस्तो म पेसाले मनोविद पनि हुँ र त्यहाँनिर हजुरहरूले त्यो गुगल सर्च गरेर ल्याएको इन्फर्मेसन भन्दा पनि बरु मेरो परिचय चाहिँ मबाटै माग्नु भएको भए हुन्थ्यो। म एउटा युवा उद्यमी र मोटिभेसनल स्पिकर कर्पोरेट ट्रेनर हो, आई एम नट सर्टिफाइड चार्टर अकाउन्टेन्ट हो, अनि म चाहिँ साइकोलोजिस्ट र साइकोलोजिकल काउन्सिलर भएको कारणले अब्रोडमा भएका 70%भन्दा बढी युथहरू अनलाइनमा भाइबरमा स्काइपमा आफ्नो समस्याहरू भन्छन्। सर मैले जे सोचेर अमेरिका आएको थिएँ त्यो अमेरिका रहेनछ, मैले जे सोचेर अस्ट्रेलिया आएको थिएँ त्यो अस्ट्रेलिया रहेनछ, यस्तै यस्तै। अनि यो एएसी एउटा यस्तो संस्था हो जसले एएसीबाट मात्र अपलोड गरेको होइन कि कुनै पनि विदेशमा विचलित भएका हाम्रा भाइ बहिनीहरूलाई साथीभाइहरूलाई पनि सकेको उद्धार गर्ने र यसै गरी परामर्श दिने काम पनि यो एएसीले गर्छ। त्यसरी यो एएसी वास्तव नै कन्सल्टेन्सी मात्र भन्दिनँ कि यो त कम्प्लिट एउटा सोसल अर्गनाइजेसन जस्तो लाग्छ। र हामी किन पनि अब्रोडमा जानुपर्छ, मैले फिलिपिन्समा पढेँ, सिङ्गापुरमा साइकोलोजी एडिआरसीमा कोर्स गरेँ साइकोलोजिकल काउन्सिलिङ सम्बन्धी, र नेपालमा डोमो टु ग्रिथिक्स र मल्टिपल इन्टेलिजेन्स सम्बन्धी अध्ययन गर्ने संस्था छैन, त्यसैले त्यो मेरो प्यासनको फिल्डमा अध्ययन गर्न म सिङ्गापुर गएँ। यसको अर्थ म विदेश पढाइ हुन गएको होइन कि त्यहाँ सिक्न गएको, यहाँहरू पनि आफ्नो व्यक्तित्व विकासको लागि नेतृत्व विकासको लागि आज जापान कसरी विकसित भयो, आज अमेरिका कसरी विकसित भयो, त्यहाँका जनताहरूको भूमिका के हुँदो रहेछ, त्यहाँका पोलिटिसियनहरूको भूमिका के हुँदो रहेछ भनेर बुझ्न र अध्ययन गर्न पनि यहाँहरू अब्रोड जानु जरुरी छ र त्यहाँ सिकेर ल्याएको कुरालाई नेपालमा इम्प्लिमेन्ट गर्नु जरुरी छ। त्यसैले म मेरो परिचयमा धेरै फोकस गर्दिनँ। अब म कन्क्लुजनमा के जान्छु भने यो सम्पूर्ण कुराको निचोड एउटा कुरामा छ, त्यो कुरा म सिम्बोलिक रूपमा भन्न चाहन्छु। एकचोटि एउटा मानिसलाई रोग लागेछ, कस्तो रोग लागेछ भने बिचरा जहाँ छुयो त्यही थियो, हेर्नुहोस् न कस्तो अचम्मको रोग, यता घुँडातिर छुन्छ यतै चसक्क दुख्छ, कम्मरतिर छुन्छ यतै चसक्क दुख्छ, छातीतिर छुन्छ त्यहाँ पनि दुख्छ, टाउकोतिर छुन्छ यहाँ पनि दुख्छ, यहाँ पनि दुख्छ भनिसके पछाडि साथीभाइहरू आत्ते हो, यसको त न्युरो सम्बन्धी समस्याको हो कि सर, यो सबैलाई हेर्छ म 5 मिनट, यो अचम्मको लागि छुट्याउनै हुँदैन, पोलिटिकल हाइट मेन्टेन गर्नलाई, यो छुट्यो भने तपाईँको पोलिटिकल हाइट छुट्यो, प्लिज 5 मिनट म तपाईँको लागि 5.5 घन्टा बसेँ, मेरो अहिले चौधरी ग्रुपको चौधरी ग्रुपको एउटा कन्सल्ट्यान्ट भएको नाताले मैले जस्टिफिकेसन बुझ्नु बुझाउनु पर्छ भने म हजुरको लागि 5.5 घन्टाभन्दा बढी जस्तो कि हजुर मेरो लागि 5 मिनट बस्नु भएको त्यस्तो अनौठो रोग लागेको छ र टाउकोमा छुँदा नै दुख्छ भनेपछि न्युरो हस्पिटल लग्यो, सबै चेकअप गर्यो, रिपोर्ट त सामान्य नै आयो, यहाँ पनि छातीतिर नै दुख्छ भनेपछि मुटु सम्बन्धी पो रोग हो कि भनेर मुटु रोग अस्पताल लग्यो र त्यहाँ पनि कार्डियो डक्टरले सबै चेकअप गर्नुको फेरि रिपोर्ट त्यहाँ पनि सामान्य नै आयो, फेरि कसैले भन्यो
उसले त घुँडातिर नि दुख्छ भन्छ, सबै हाट जोड्नेको पो समस्या हो कि अर्थोपेडिक हस्पिटलतिर लगाउँ भन्ने कुरा भयो र अर्थो डक्टरले त्यहाँ पनि सबै चेकअप गर्नुभयो, रिपोर्ट त्यहाँ पनि सामान्य नै आएको थियो। उसको रोग कस्तो अनौठो भने अरूले गएर छुयो दुख्यो, उसले चाहिँ जहाँ छुन्छ त्यहीँ दुख्छ, जहाँ छुन्छ त्यहीँ दुख्छ। उसको एकजना मिल्ने साथी हुनुहुँदो रहेछ, साथीलाई थाहा भएछ कि साथीलाई उसको रोग लागेको, कुनै पनि हस्पिटलले निको पार्न त परिरहोस् रोगै तताउन नसकेको कुरा थाहा पाउने बित्तिकै साथी भेट्न आउनुभएछ, फलफुल जुसहरू बोकेर। अनि बिरामीको घरमा पुगेको के हुन्छ भन्दै साथीले सोध्नुभयो, बिरामी भन्छ यतै जहाँ छु त्यहीँ दुख्छ भन्छ, अहिले गर्छ। साथीलाई अलिक शङ्का लागेछ, अनि साथीले भनेछ, साथी तिम्रो हात देखाऊ त, हात देखाएर चोरी औला देखाऊ त, चोरी औला नि देखा, यसो हेर्छ टुप्पामा काँडा बिजेको रहेछ बिचरा, जहाँ छुन्छ त्यहीँ दुख्छ, जहाँ छुन्छ त्यहीँ दुख्छ। समस्या यहाँ थियो, समस्या यहाँ होइन, समस्या यहाँ थियो, समस्या यहाँ होइन। थाहा छ युवाहरू, हामीले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, राजनीति गर्ने हो भने तपाईँ राजनीतिमा मात्र केन्द्रित हुनुहोस्, तर राजनीति भनेको शास्त्र पढेर राजनीति होइन, सोसाइटीको मानवता बुझेर राजनीति गर्नुहोस्। यहाँको हाम्रो मानवता, हाम्रो सोसियो कल्चरल इन्भाइरोमेन्ट अनुसार यहाँका मानिसको भावना बुझेर तपाईँले राजनीति गर्नुहोस्। यदि तपाईँ व्यापारी बन्ने हो भने यहाँका मानिसहरूको बिचमा कस्तो व्यापार गर्ने, कति सामानको कारोबार गर्ने, कति पैसासम्म प्रफिट लिने, यहाँ त्यो व्यापारमा पनि मानवता जोड्नुहोस्। त्यति मात्र होइन, तपाईँ डक्टर हुनुहुन्छ, डक्टर बन्ने चाहना छ, डक्टर बन्ने हो भने पनि डक्टरभित्र पनि मानवता जोड्नुहोस्। मानवीयता नभएको डक्टरले त किडनी पनि साथ दिन्छ, छोराछोरी पनि साथ दिन्छ, तर यस मानवीयता नभएको पोलिटिसियनले त अनि कहाँ सार्वजनिक जग्गा पनि बेच्छ, देशको सम्पत्ति बेच्छ, कहाँ हो मानवीयता नभएको व्यापारी त कतिको छैन। त्यसैले मेरो एउटै अनुरोध, यहाँहरूसँग मानवीयता जाओस्, तपाईँहरूले मानवताको डिग्री हासिल गर्नुहोस्। मलाई लाग्दैन कि डक्टरेट डिग्री हासिल गर्नु, पिएचडी गर्नु या नामको अगाडि डाक्टर लेख्नु मात्रै बौद्धिक डिग्री हुनु होइन, तपाईँहरूलाई शिक्षाको एउटै अर्थ, म त शिक्षा क्षेत्रमै काम गर्ने भएको कारणले गर्दा थोरै बोल्छु। अहिले मात्रै 133 जनाले रोजगारी पाउनु भएको छ, 1500 विद्यार्थीहरू पढ्नुहुन्छ, त्यति मात्र होइन, मैले कुनै बेला अहिले म प्रोजेक्ट देखाउँदिनँ, 162 करोड बैङ्कले पत्याएको छ, दिवस म धन्यवाद दिन्छु ब्याङ्कहरूलाई, ब्याङ्कहरूले पत्याउनु भएको छ। ठुलो फाइनेन्सियल बर्डन बोकेर यो उमेरमा 162 करोडको लागतमा मेरो एउटा यस्तो इन्स्टिट्युसन खुल्दैछ जहाँ हजुरहरू यो हलमा त कति हुनुहुन्छ र अब बाँकी त्यही करिब करिब 60-70 जना, करिब करिब 100 जना होइन, करिब करिब 400 जनाको रोजगारी चाहिँ अबको 2 वर्षपछि जेनेरेट हुन्छ। त्यो संस्था चाहिँ छोटोमा भन्नुपर्दा हामीले खालि नेपालको पैसा अग्रिड स्टडीको नाममा बाहिर पठायौँ क्या, अनि मैले चाहिँ एउटा सोच बनाएको, अहिले नासाले नासाका साइन्टिस्टहरूलाई संस्कृत भाषा पढाउँदो रहेछ, कारण के रहेछ भने त्यो मन्त्र उपकरणमा रेकर्डेड साउन्डहरू चाहिँ जब इङ्ग्लिसमा रेकर्ड गरिएको ध्वनिहरू जब स्पेसमा कुनै ग्रहमा पुग्छ, सटल ग्रहहरूमा पुग्दा त्यो ध्वनि डिस्ट्रोय हुँदो रहेछ। मानव एकछिनमा भटिजोड नाइन भनेर यहाँ रेकर्ड गरेको भोइस त्यहाँ पुग्दा त्यो रियल भोइस सुनिँदैन र त्यो अर्थै बुझिँदैन। अनि सारा खोज अहिले विज्ञानको खोज केमा आइपुग्यो भने संस्कृत भाषामा रेकर्ड गरिएको साउन्ड चाहिँ स्पेसमा डिस्प्ले हुँदो रहेछ, जस्ताको तस्तै सेभ हुँदो रहेछ। अहिले नेपालका संस्कृतविदहरू संस्कृत भाषाका विज्ञहरूलाई महिनाको 8,000-10,000 अमेरिकी डलर दिएर उहाँ रोजगारी दिइराखेका छन् र मैले एउटा सोच बनाएँ, होइन म बाहिर गएर पढाउने होइन, म मात्र धेरै त भन्दिनँ र म एकजनाले यत्रो अर्थतन्त्र कायकलटै हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ, त्यो हुन पनि सम्भव छैन, तर 1% भए पनि त मेरो राष्ट्र निर्माणमा मेरो पनि त जिम्मेवारी छ, मात्र 1% होला, अब 1% पनि नभन्नु 0.001% भन्नु अझ मेरो पनि त जिम्मेवारी छ, सबै अरूलाई पोइन्ट गरेर पोलिटिकल नेताहरूलाई गाली गरेर मात्रै पनि त देश बन्दैन, मेरो भूमिका के त अघि कसरी भन्दैन त्यो, गुर्खा खाएर हामी दुख्छौँ, गुर्खा खाएर खोल फाल्छौँ, चुरो खाएर ठुक्का फाल्छौँ, सहर सफा भएन भन्छौँ, त्यसरी समस्या चाहिँ यहाँ हो, समस्या यहाँ होइन। एनिवे त्यसैले हामीले के गर्यौँ भने मैले चाहिँ त्यो संस्थामा नेपालको संस्कृत भाषा, नेपालको वेद, नेपालको पुराण जुन ऋग्वेद यजुर्वेदिक वेदहरू, हाम्रा किताब भागवतहरू, त्यति मात्र कहाँ हो, बुद्ध धर्मको उद्गम स्थल हो नि, बुद्ध धर्मका राम्रा कुराहरू, त्यति मात्र कहाँ हो, फेरि हाम्रो देश त यो कस्तो भने के जात के जाति के भाषा के सबै मिलेर बस्
बसेको एउटा यस्तो कम्प्लिट सोसाइटी हो, क्षेत्रफलमा सानो होला तर हाम्रो सम्पदा र संस्कृतिमा यो विश्वकै सबैभन्दा धनी देश हो। म धेरै भन्दिनँ, विश्वबाट जब 500 मात्रै विदेशीले आएर रिसर्च गर्ने पुग्छ, उनीहरूलाई खाने बस्ने खेल्ने स्कुल पौडी खेल्ने सबै सुविधा त्यो मेरो संस्थामा हुन्छ। म डलरमा उनीहरूसँग पेमेन्ट लिन्छु र राज्यलाई कर पनि दिन्छु र नेपाली दाजुभाइ दिदीबहिनीलाई रोजगार पनि दिन्छु। एउटै अनुरोध छ युवा पुस्तालाई, हामीले पुरानो कल्चरलाई फलो नगरौँ, नयाँ कल्चर सुरुवात गरौँ। जस्तो एकचोटि के भएछ भने त्यो अङ्क नहुने 9 digit 8 digit 1 number बोलाएको छ, अझ इङ्ग्लिसमै बोलाएको छ, हेलो मिस्टर कम हियर भनेछ, अनि 1 नयाँको छेउमा गएको त 9 गालामा छ्याम पिटेछ 8 आफूलाई दुख्यो, सोधेछ दाइ किन पिटेको भनेर। जब सोध्यो नौ अङ्कले भन्छ तेरो दाइ हो नि त, तँभन्दा म सिनियर हो नि त, तँभन्दा म 1 ठुलो छु, त 8 होस् भन्नु हो, तँभन्दा म सिनियर छु, तेरो दाइ हो, त्यही भएर तँलाई थप्पड हाल्ने के गर्नु छ भनेर थर्काएको छ। 8 अङ्कले के सिकेछ भने ए आफूभन्दा सानालाई हेप्नु पर्ने रहेछ, दबाउनु पर्ने रहेछ, पेल्नु पर्ने रहेछ, थप्पड हाल्नु पर्ने रहेछ भन्ने कल्चर सिकेछ। गएर 7 त्यसै गरी त्यो 9 रिस चाहिँ अब 7 कपिस मिस्टर सेभेन कमिनर भनेर बोलाएछ, एक झामा हानेछ, साथै सोधेकै छैन, पहिल्यै जस्टिफिकेसन दिएछ, तेरो दाइ जे नि गर्न सक्छु कुरा बुझिस, अब त 7, 6, 6, 5 एवं प्रकारले आफूभन्दा सानोलाई थप्पड हान्दै गए, पिट्दै गए, बिचरा त्यो अन्तिममा अङ्क 1 पनि अङ्क 2 कति नै थापड था, एकछिन त त्वरितै ठुल्यो, एकछिन पछाडि अङ्क 1 गएर हेर्छ, अब आफूभन्दा सानो सुन्ना छ, अब त्यसको के नै ध्यान छ, अब मोबाइलमा कति ब्यालेन्स छ 0 अर्थात् कति न कति, अकाउन्टमा कति पैसा छ 0 अर्थात् कति न कति, म्याथमा कति नम्बर आयो 0 अर्थात् फेरि म्याथमा त्यो भन्नु खोजेको होइन, इक्जाममा कति नम्बर आयो 0 अर्थात् कति न कति, यो विचारलाई के पिट्नु होस् पिर्दिन भनेर उसले सोच बदलेर बरु माया गर्छु भनेर अङ्कमा गरेछ। जब 1 अङ्कमा गरौँ 1 मिल्दा 10 आएछ, हामीले सिक्ने हामी युवा पुस्ताले सिक्ने यही हो। त्यसैले म यो भन्दिनँ कि तपाईँले 17 18 तपाईँले 20 एकाडेमिक कोर्स लिँदा पाउन नसकेको जीवनको सही डिरेक्सन मेरो 20 क्लासले त तपाईँले पाउनु नहोला, तर 20 लिएको कुरालाई जीवनमा अप्लाई गर्नुभयो भने 20 युनिभर्सिटीमा सिकेको शिक्षाभन्दा पनि बढी फ्रुटफुल यो 20 हुन्छ। यस अर्थमा हिँड्न सिक्नुहोस्, एकले अर्कालाई सम्मान गर्नुहोस्, एक र सुन्ना मिल्नुहोस्, त्यसैले हामी नेपाली मिल्नु पऱ्यो, एकले अर्कालाई रेस्पेक्ट गर्नु पऱ्यो, पोलिटिक्स गर्नेलाई गाली मात्र होइन हौसला गर्नु पऱ्यो, र पोलिटिक्स गर्नेहरूले पनि नैतिकतालाई पनि त बिर्सिनु भएन। हामी सबभन्दा ठुलो यो दुनियाँ अघिमा जाँदा जाँदै सबभन्दा ठुलो चाहिँ अधिकार होइन है हजुर, हामी त कहाँ कन्फ्युजनमा रहेछ, म त आज अघि डे फर्स्ट आवर त अहिले इन्डिङ आवरसम्म हामी एउटै मात्र कुरा गऱ्यौँ, अधिकार राइट्स, चाहे वुमन राइट्स, चाहे युथ, चाहे इन्भाइरोमेन्ट, हामीले राइट्समा गऱ्यौँ। म तपाईँहरूलाई अर्को एउटा सिम्बोलिक स्टोरी भन्छु र म बिदा हुन्छु, किनभने मैले व्यापार गर्न जानेको छु नि त 25 टाइममा 17 सकाइदियो भने त 8 प्रफिट हुँदै गर्छ बिजनेस यही हुन्छ। त्यसैले यो अन्तिम प्रसङ्ग तपाईँहरूलाई कि कुनै बेला ठुलो मासमा अहिलेसम्म 18 लाखभन्दा बढी मानिसहरूलाई मैले धनगढीबाट आउनुभएको थियो, तपाईँको प्रोग्राम धनगढीमा पनि सुनेको थिएँ, सुखेको साथीहरूले भन्नुहुन्थ्यो त्यति मात्र म कालीकोटबाट पनि आउनुभएको छ, कालीकोटको पलाटा भन्ने ठाउँ रहेछ, अस्ति त्यो पनि असारको 23 म पलाटा भन्ने ठाउँमा थिएँ, कालीगढदेखिको थिएँ, मानिसलाई सुसूचित गर्नु कुनै एनजिओ आइएनजिओको पैसा लिएर है खोलेर भन्छु, मानिसलाई सुसूचित गर सही के हो र गलत के हो भनेर छुट्याउनको लागि मानिसलाई एजुकेट गर्ने अभियानमा मात्रै छु, एज अ मोटिभेसनल स्पिकर, एज अ काउन्सिलर, जाँदा जाँदै नैतिकता के हो म एक कुरा भन्छु तपाईँहरूलाई, एकचोटि एकजना सेनापति बलियो र तगडा घुँडामाथि चढेर सवार गर्दै हुनुहुन्थ्यो, कुनै गाउँको बाटो हुँदै कतै जाँदै हुनुहुन्थ्यो, जब जाँदै हुनुहुन्थ्यो त्यो गाउँको मुखियालाई कसैले पहिल्यै सुनाइदिएछन् सेनापति एक गाउँको बाटो हुँदै आउँदै हुनुहुन्छ, हर्षिज गाउँको मुखिया भएको हैसियतले उहाँलाई यसो वेलकम त गर्नुपर्छ, तपाईँ तयार हुनुहोस् कसैले सुनाइदियो र हतर हतर मुखियाबाट पनि एउटा फुलको माला बनेर चौतारीमा स्वागत गरेर बस्नु भएछ आफ्ना केही अरू साथीलाई समेत लिएर। जब सेनापति टक्क चौतारीमा आइपुग्नुभयो, बलियो र तगडा खडामाथि चढेर पछाडि सिपाहीहरू पनि हुनुहुन्थ्यो, जब मुखियाले
चौतारीमा टक्क घोडा रोकेका सेनापतिलाई भेट्नुभयो, टक्क माला लगाइदिनु भयो, सेनापति पनि घोडामा टक्क उर्लिनु भयो। अनि मुख्यबाले बडो हार्दिकतापूर्ण स्वागत गर्नुभयो, तपाईँलाई हाम्रो गाउँमा स्वागत छ, एकदम खुसी लाग्यो, तपाईँ जस्तो विशिष्ट व्यक्ति हाम्रो गाउँको बाटो हुँदै कतै जाँदै हुँदो रहेछ, हामी धन्य भयौँ तपाईँलाई भेट्न पायौँ। एकछिन भलाखुसारी हुँदै थियो, सेनापतिले एउटा प्रस्ताव राख्नु भएछ मुख्यालयलाई, मुख्याला मलाई त दही पनि ल्याउनु भएछ, एक ग्लास दही पनि खाएँ हाम्रै हो, तर यो घोडा बिहानै यसले दाना पानी खाएको, हेर्नुहोस् न बाह्र एक बजीसम्म यो घोडा भुकाए जस्तो छ, यो मेरो घोडालाई यहाँ राम्रो धान बाली कस्तो छ, त्यो राम्रो धान बालीमा यसो एक आधा घन्टा चर्ने व्यवस्था मिलाइदिनु पर्यो। अनि मुख्यालयले यसो विचार गर्दै भन्नुभयो, ऊ त्यो पर एउटा खेत छ, ऊ त्यो पर रुख मुनि त्यो जङ्गलको उतापट्टि हो, त्यो खेतमा लगेर घोडा चढाउनुहोस्, त्यहाँ फल्दै गरेको धान चाहिँ सबभन्दा राम्रो छ। सिपाहीले घोडा चढाउन लिएर गए, मुख्यबाट सेनापतिको खुब कुराकानी भएर एक घन्टाको हाराभरिमा घोडा अगाएर एकदम टन्न भएर सिपाहीले घोडा लिएर आए। जब आफ्नो अगाएको घोडा टन्न भएको घोडा देख्नुभयो, सेनापति खुसीले गर्दै गर्दै मुख्यबालाई भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो घोडाले राम्रो धान बाली खान पाएछ। बरु यो धान बाली कसको हो, त्यो धान बाली चाहिँ त्यो धान बाली त क्षति भयो, त्यो धान बालीको ओनरलाई किसान मालिकलाई त्यो खेतको मालिकलाई केही क्षतिपूर्ति बाबतको रकम दिनुहोस् है भनेर केही पैसा मुखियाको हातमा दिनुपर्छ। मुखिया भन्नुहुन्छ, हजुर म कहाँ पैसा लिनु, हजुरको घोडाले एक गरो धान खाएको कहाँ पैसा लिनु, हजुर पनि पाउन हजुरको घोडा पनि पाउन पर्दैन। हजुर सेनापति भन्नुहुन्छ, यो त सरकारी घोडा, यसले जनताको सित्तैमा खाँदैन, त्यसरी मैले क्षतिपूर्ति तिर्नै पर्छ, नत्र त मेरो पर्दै धडापमा पर्छ, म क्षतिपूर्ति नदिन त यहाँबाट हिँड्नै सक्दैन। फेरि मुख्यबा भन्नुहुन्छ, हजुर पर्दैन कि, एक करो धान खायो घोडाले कति नै खायो होला, एक दुई पाती धान खायो होला भइगयो। फेरि सेनापति भन्नुहुन्छ, होइन पैसा क्षतिपूर्ति नदिकन त म हिँड्नै हिँड्दैन। अब मुखियामा बाध्य भएर भन्नुहुन्छ, वास्तवमा त्यो खेत मेरै हो, हुन त म गाउँको मुखिया हुँ, मसँग गाउँका कुनै पनि मान्छेको खेतमा घोडा चलाउने आदेश दिन सक्ने अधिकार मसँग छ, तर मसँग अधिकार छ भन्दैमा पाक्न लागेको अर्काको खेतमा घोडा चलाउने आदेश दिन मेरो नैतिकताले दिँदैन। यो देश बन्छ, त्यसरी युवाहरूलाई नैतिकता नभुल्नुहोस्, मिल्नुहोस्, मिलेर काम गरौँ होला। मैले 400 जनालाई रोजगारी दिउँला, हजुरले 4000 जनालाई दिनुहोस्, अर्कोले 40 जनालाई दिनुहोस्। मैले कुनै संस्कृतको पाठशाला खोलौँला, कुनै बुद्ध धर्मको शिक्षा लिने ठाउँ खोलौँला। तपाईँले कुखुरा पाल्नुहोस्, तपाईँले बाख्रा पाल्नुहोस्, अबको केही वर्ष पछाडि त्यो प्रोजेक्ट सक्सेस हुने बित्तिकै फेरि अर्को प्रोजेक्ट पाइपलाइनमा छ, तर यसको लगानी निकै ठुलो छ। फेरि यो मैले गरेको लगानीमा म अहिले भन्छु, अहिले होइन अबको 5-7 वर्ष पछाडि हरेक व्यक्ति आउँछ, जीवित व्यक्ति पनि आउने पर्छ, मृत भएपछि पनि आउनै पर्ने त्यस्तो ठाउँ बनाउँदैछ। फेरि अर्को प्रोजेक्ट त्यो पछि सेयर गर्छु, केही चाहिँ गर्नु, केही गफ नगर्नु, केही गर्नु। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।